तपाईँको के भन्छ सेक्स वर्क अथवा यौन श्रममा इन्भल्भ भएको साथीहरूको इन्कम राम्रो छ अहिले, तर त्यसलाई कसरी म्यानेज गर्ने र युटिलाइज गर्ने भन्ने खालको नलेजहरू सेक्स वर्कको हिसाबमा के छ अहिले सिचुएसन? अब लिगलाइज छैन नेपालमा, चाहिँ लिगलाइज चाहिँ छैन यो, अब प्रहरीले चाहिँ यो चाहिँ इलिगलै हो, यो चाहिँ के भन्छ यो कानुनले वैधानिक नगरेको यो चाहिँ गर्न पाउँदैन, त्यही भएर तपाईँहरूको चाहना के छ? सेक्स वर्क त तपाईँको यो लिगलाइज भएको चाहिँ राम्रो हो, किनभने हाम्रो साथीले पनि के भन्छ सेक्स वर्क गरेर पैसा कमाइरहेको छ, यदि लिगलाइज गर्यो भने त्यसलाई पनि ट्याक्स लगाएर के भन्छ सरकारलाई त्यहाँबाट नि योगदान हुनसक्छ, त्यो व्यवस्थित हुनसक्छ। अब एउटा यसमा बिफोर त्यहाँ पुग्नु अगाडि होइन, एउटा आँकडा एउटा ऊ लिने हो भने कतिजना हुनुहुन्छ होला काठमाडौँमा तपाईँको ट्रान्स वुमेनहरू? नट मोर देन 1000 होला है, 1000 बढी के भन्छ ट्रान्सहरू सेक्स वर्कमा इन्भल्भ छ जस्तो लाग्छ, 1000 जनाभन्दा कम। तर काठमाडौँ बाहिर पनि हुनुहुन्छ? काठमाडौँ बाहिर पनि छ, अनि यो चाहिँ अलि डे बाई डे के भन्छ इन्क्रिज हुँदैछ, किनभने अझै हामीले कुरा गर्छौँ जुन खालको एउटा एजुकेसनल सेक्टरमा जुन हुने फ्रेन्डली इन्भाइरोमेन्ट, एलजीबीटी फ्रेन्डली इम्युनिटी हुन सक्दैन, उसले ड्रप आउट गरिरहेको हुन्छ, वर्क प्लेसबाट किक आउट गरिरहेको हुन्छ, फ्यामिलीले राम्रोसँग ल्याउ हुँदैन, आफ्नो डिफ्रेन्ट जेन्डर एक्सप्रेसनकै कारणले गर्दाखेरि जुन खालको पोजिटिभ इन्भाइरोमेन्ट फ्यामिलीभित्र सोसाइटीभित्र पाउन सक्दैनौँ, अनि मान्छे जहाँ रमाउँछ, जहाँ खुसी हुन्छ, जहाँ फ्रिडम पाइन्छ, त्यहाँ नै एडजस्ट फिट हुने हो। त्यो कारणले गर्दाखेरि समुदायमा आएर मैले अघि नै भने चारजना हाम्रो अन्डर एज 16 के भन्छ सिंहदरबार प्रहरी कस्टडीमा के भन्छ एरेस्ट भएर बसिरहेको छ, मैले अब 4 दिनदेखि लबी गरिरहेको, अहिलेको कुरा हो कि हिजो आज, अब हिजो छोड्ने भन्थ्यो हिजो, आज वकिल कारण फाइल गएको छ, अन्त मलाई फेरि फोन गरेको थियो, आज पनि छुट्टिन आर्टिस्टमा जस्तै छोडिदिनु न म आई भनेर फोन गरेको थिएँ, मैले डिसपी साहबले फोन गरेँ, वकिल कार्यालयमा चाहिँ फाइल पुगेको छ, अब त्यहाँबाट चाहिँ अब हामीले गर्न सक्दैन भन्ने खालको कुराहरू छ भन्दाखेरि विदाउट एनी रिजन है, अब कारणै बिना हिँडिरहेको भरमा चाहिँ अब कोही पनि त्यस्तो लिङ्गीहरू हिँडिरहेको छ भने राति हिँडिरहेको छ भने यिनीहरू चाहिँ सेक्स वर्क नै होइन यसैमै लाग्छ भनेर ब्ल्याङ्केट एप्रोचमा के भन्छ समातेर छ। अनि अब उसले मलाई फोन पनि गरेको थियो प्राप्तिले, मलाई चाहिँ के भन्छ हेर्नु न मम्मी, म 16 वर्षको मान्छेलाई 19 वर्षको लेखेर जबरजस्ती मलाई के भन्छ मुद्दा चलायो, म 19 वर्ष हुँदा नि होइन 16 वर्षको मान्छेलाई के भन्छ 19 वर्षको भनेर मुद्दा चलायो, नागरिकता छ, नागरिकता छ बनाएको छैन, भन्दाखेरि त्यस्तो खालको के भन्छ छ। अनि मैले अब कुराकानी गर्दाखेरि चाहिँ अब यहाँ गतिविधि नराम्रो भयो, यो हो त्यो हो हुन्छ, म अब आजसम्म छोडिदिन्छु भनेको थिएँ, आज अहिले कल गरेँ कि आज पनि छुटिनँ, सायद भोलि छुट्छ होला, यस्तो पनि भइरहेछ कि यहाँ चाहिँ मैले देखेको चाहिँ। इभन हामीलाई पनि त्यो स्क्योरनेस छ कि राति हिँड्दा ठमेलमा हिँड्न सोधै, हामी राति कहीँ गएर आयौँ म मेरो साथीहरूसँग छु भने पनि पुलिस देख्दा मलाई आफैमा त्यो डर चाहिँ कहाँबाट इन्टर्नल आउँछ, किनभने मलाई थाहा छ नि त राति त म अफिसको मान्छे हुन्न, अनि उनीहरूको माइन्ड सेट के छ भने राति हिँड्ने, इभन अब कोही मम्मीलाई नै नचिनेपछि उहाँ पनि समात्न सक्नुहुन्छ, भूमिका पनि समात्न सक्छ भन्ने त्यो केसेस छ कि। अनि यो इन्टरटेनमेन्ट सेक्टरमा अथवा नाइट बिजनेसमा चाहिँ किन ट्रान्सहरू धेरै छ भने पैसाको खेल हो नि त यो संसार अहिले त, होइन सोसियल मिडियाको जमाना हो नि त, इट्स नेम फेम सबैभन्दा इजी एक्सेस कसरी तपाईँले लिने भनेदेखि द्याट्स द सर्ट वे टु अर्न मनी, अनि आफूले आफूलाई चेन्ज गर्ने कुरा, हर्मोन्स खानुलाई पैसा चाहियो, फ्यामिलीमा इकोनोमिकल्ली हेल्प गर्यो भने तपाईँले हामीलाई एक्सेप्टेन्स लेभल पनि बढी भयो, तपाईँ राम्री पनि देखिनुभयो, अनि इजी एक्सेस अफ मनी पनि भयो, त्यसले अट्र्याक्ट गरिरहेको छ। तपाईँ अघि उहाँले भने जस्तो, फेरि मलाई रिपिट त गर्न मन लाग्दैन, त्यही पनि पढ्न जाउँ स्पेस छैन, स्कलरसिप तपाईँले 30 जनामा 1 जनालाई दिएर त्यहाँ उसले डेली मेन्टल टर्चर कति हुन्छ, त्योसँग उसको स्ट्रेसनेस कति हुन्छ भन्ने कुरा अर्को प्लस पोइन्ट भयो। अनि यसो हेरिराख्दा मलाई यो 2 महिनामा लागेको चाहिँ हरेक कुरा पाउनलाई तपाईँले अरूभन्दा चाहिँ बढी फाइट गर्नुपर्ने कि, इभन अहिले पनि मलाई पसल जाँदाखेरि मलाई कस्तो हेजिटेट हुन्छ नि, अझै पनि अब म त यत्रो भइसकेँ आफूले आफूलाई त बोल्न सक्छु फाइट गर्न सक्छु नि होइन, तर पनि मलाई कहीँ मेरो कर्नर कहीँ चाहिँ साइडमा के छ भने के भन्ला कि, स्वर सुनेर कि डराउला कि, जस्तो बाटो भन्दा यो बच्चाले किन हेऱ्यो कि, इट्स स्टिल देयर के, भनेपछि त्यो मेट्न चाहिँ अब को कोले के गर्नुपर्ने भनेर चाहिँ आफू आफूले विचार गर्ने टाइम पनि हो, त्यो चाहिँ अब टाइमसँगै परिवर्तन हुन्छ होइन, फिट तिमीलाई अब त्यस्तो लाग्यो हामीलाई पनि पहिला भएको कन्फिडेन्स अलिकति लो भयो, अब पब्लिक बसतिर भेकलतिर जाँदाखेरि पैसा दिँदाखेरि दिनुहुन्छ, यो स्वरले त मान्छे अचम्म मान्छ होइन, अब वसुन्धारामै फोनमा बोलेर हिँडिदिइराख्दाखेरि अब बच्चाहरूले देख्यो भने अँ केटा कि केटी अँ गरेर अब त्यो कमिटी पाराले आफ्नो निधारले हातले ठोकेर केटा कि केटी भनेर
गर्छ अब त्यो हामीले डाइजेस्ट गर्नुपर्छ कि त्यो एक प्रकारले के हुन्छ अब त इनोसेन्ट आईहरूले जे छ त्यही देख्छ अनि क्विक कमेन्ट पनि गरिदिन्छ तर त्यो कमेन्ट चाहिँ फेरि हामीलाई एकदम स्ट्रेस र के हुन्छ टर्चर जस्तो हुन्छ तर हामी बुझ्ने मान्छेलाई चाहिँ त्यसलाई डाइजेस्ट गर्नै सक्नुपर्छ कि यो कन्भर्सेसन गर्दा गर्दै होइन नेपाल प्रहरी अफकोर्स होम मिनिस्ट्री पनि छ नेपाल प्रहरीसँग तपाईँहरूले त कुराकानी रेगुलर रूपमा गर्नुहुन्छ होला रेगुलर रूपमा चाहिँ के अरे ओरिएन्टेसन जस्तो केही न केही हुन्छ होला होइन हाम्रो यो चाहिँ सिचुएसन यस्तो छ भन्ने हिसाबले बिडिएसले गर्छै गर्दैन त्यो गरिरहेको हुन्छ होइन हामी नेपालको के हुन्छ त्यो काठमाडौँ भ्यालीभित्रको प्रायः प्रहरी वृत्त कार्यालयसँग नठोकेको कुनै पनि छैन होला म हरेक महिना 10-12 केसेसहरू आएर हुन्छ धेरै जस्तो के भन्छ पुलिसले एरेस्ट गरेको केसेस मैले फोन गरेर अनि छुटाउनको लागि रिक्वेस्ट गरिरह हुन्छु कहिले छोड्छ कहिले छोड्दैन र अलिकति एज अ ट्रान्सकै हिसाबले प्रहरी जस्तो पहिला जस्तो विभेद गर्दैन हाम्रो पालामा चाहिँ तपाईँको केटी बन्नु भनेको अपराध भयो यो केटा मान्छे केटी किन बन्यो रत्न पाएको बेलामा कुट्ने भाटा लाउने होइन त्यस्तो नै हुन्थ्यो त्यस्तो हुन्थ्यो त्यस्तो हुन्थ्यो होइन समाउँथ्यो एरेस्ट गर्थ्यो तर अहिले चाहिँ त्यस्तो हुँदैन तर अहिले चाहिँ अब यो हामीले यो कुराहरू गर्दाखेरि सोसाइटीलाई कसरी पोजिटिभ बनाउने आफू कसरी पोजिटिभ हुने भन्ने खालको त्यो हाम्रो पनि रेस्पोन्सिबिलिटी हो होइन छ धेरै समस्याहरू छ अब यो 22 वर्षको मैले के भन्छ एलजिबिटीको संसार नेपालको हेरेको भवसागरको समस्याहरू छ तर त्यो समस्याको बावजुद पनि केही न केही हामीले आफ्नो स्थानहरू चाहिँ राख्नुपर्छ समाजमा सकारात्मक सन्देश जाने कामहरू गर्नु पऱ्यो सेक्स वर्क त छ कतिले प्रहरी साथीले भन्नुहुन्छ टिचर ठिकै छ यो त हामी बुझ्छौँ तर तपाईँले गर्न नमिल्ने कुराहरू नभन्नु क्रिमिनल क्राइमहरूको एक्टिभिटीमा इन्भल्भ नहुनु चोरी चकारीमा इन्भल्भहरू भइदिने झै झगडाहरू गरिदिने पब्लिक कम्प्लेनहरू आउने ठाउँहरू राखिरहने अनि प्रहरी पनि तपाईँको के हुन्छ भनौँ न एउटा सोसल सर्भेन्ट त हो नि होइन अनि सोसाइटीको अरूले कम्प्लेन आएपछि उनीहरूको पनि बाध्यकारी जस्तो हुन्छ अनि धेरै के हुन्छ तपाईँको यो समुदायभित्र पनि जुन खालको अब सेक्स वर्क त लिगलाइज छैन त्यसलाई के हुन्छ पनि नजरअन्दाज गरिरहेको छ तर त्यसको बावजुद पनि थुप्रै खालका तपाईँको यो के भन्छ चोरी चकारीको कामहरू बढिरहेको छ त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ के भन्छ हामी आफैलाई पनि के भन्छ बोल्ने ठाउँहरू हुँदैन किन क्राइम इज क्राइम होइन अपराध अपराध हो हामी यसलाई चाहिँ के भन्छ स्वीकार गर्न सक्दैनौँ यस्ता खालको छ भने तपाईँहरूले नियन्त्रण गर्नुपर्छ भनेर हुन्छ अनि मैले चाहिँ पर्सनल्ली अथवा अफिसियल्ली साथीलाई बोलाएर के गर्नुहुन्छ के गर्नु हुँदैन इम्प्रेसन राम्रो बनाउनुको लागि के गर्ने होइन सबभन्दा ठुलो कुरा त सोसाइटीमा आफ्नो इम्प्रेसन बनाउने हो नि त होइन इम्प्रेसन बिग्रियो भनेदेखि मलाई पनि त ब्रिटिसको अध्यक्ष भनेर त गन्दैन मान्दैन आफू इम्प्रेसन आफ्नो र आफ्नो समुदायको इम्प्रेसन इम्प्रुभ गर्नको लागि अथवा पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि त पोजिटिभ रोलहरू हाम्रो आफ्नै पनि हुन्छ कि समाजलाई कहाँतिर लैजाने समाजलाई सकारात्मक बनाउने या नकारात्मक बनाउने भन्ने खालको हाम्रो पनि आफ्नो दायित्व हुन्छ जिम्मेवारी हुन्छ तर कति समुदायको साथीले त्यो बुझ्दैन इजी मनी अनि ह्युज मनी मोर एट्र्याक्ट भएर चाहिँ अनि खालि के भन्छ तपाईँको त्यही पेसा मात्रै इन्भल्भ भएको त्यसदेखि बाहेक अरू क्रिमिनल एक्टिभिटी पनि इन्भल्भ भएको थुप्रै केसहरू के भन्छ प्रहरीमा जान्छन् अनि जसको कारणले गर्दाखेरि धेरै गुनासोहरू प्रहरीले मलाई गरिरहेको हुन्छ यो भयो यो त्यो भयो भनेर कहिलेकाहीँ फोटोसहितको सिसिटिभीको फुटेजसहित नै के भन्छ आउँछ मान्छे दिएको खण्डमा अनि हामीले के भन्छ त्यो साथीलाई बोलाएर के भन्छ बुझाइदिने सामान फिर्ता गरिदिने अब हामीले यसो नभने पनि भन्नुपर्ने नै हुन्छ यसमा यसो थोरै बोलेँ मैले लाइक द्याट डजन्ट मिन कि ब्लु डायमन्ड सोसाइटीले चाहिँ के भन्छ त्यसलाई हौसला दिन्छ त्यस्तो कुरामा हुँदैन होइन जस्तै त्यस्तो क्रिमिनल केसमा त्यस्तो खालको प्रब्लमहरूमा चाहिँ त्यस्तो छ भने चाहिँ ब्लु डायमन्ड चाहिँ उल्टै प्रहरीलाई नै सपोर्ट गर्छ होइन जस्तै त्यो अब के छ भन्दा मैले त अब त्यो प्रहरी तालिम केन्द्रबाट चाहिँ जुन त्यहाँबाट चाहिँ यो मानव बेचबिखन जेन्डरको इस्युजमा चाहिँ उहाँहरूले तालिम दिनुभएको थियो कि विभिन्न त्यो मान्छेहरूलाई बोलाएर अनि त्यसमा मैले पनि त्यो 7 प्रोभिन्सको जुन यो अनलाइनबाट भएको थियो अनि मैले चाहिँ एलजिबिटीआईको विषयमा यो भनेर प्रब्लम्सदेखि लिएर अनि हाम्रो यो ट्रान्सजेन्डर सेक्स वर्करलाई हुने कुरा सबै मैले त्यहाँ राम्रोसँग हामीले बुझाएका छौँ नि त बुझाउँ तर बुझाए तापनि हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ अलिकति यो नलेजेबलको कुरा कसरी लिने भन्ने कुरामा चाहिँ जस्तो अलिकति हाई प्रोफाइलको जस्तो अलिकति पोस्ट अलिकति ठुलो भएको जस्तै एसपी डिएसपी इन्सपेक्टरसम्मकोहरू सर प्रहरीहरूमा चाहिँ अलिकति बोल्ने तरिका हुन्छ होइन कति तल लेभलको जो अब म के भन्छ त्यो सिपाही अरू के हुन्छ उहाँहरूको त्यो चेन्ज भइरहेको छ नि त एरियाहरू ठाउँहरू त्यो प्रदेश नै फरक हुन्छ अनि कति देखा हुँदैन अनि त्यो बोल्नेमा अलिकति त्यस्तो प्रब्लम नै हुन्छ है त्यसको मतलब फेरि सबै कुरामा हाम्रै कम्युनिटी मात्र प्रब्लम भन्ने पनि होइन हाम्रो कति साथीहरू गल्ती नगर्दा पनि ब्ल्याङ्केट अप्रोचमा अघि भने जस्तै
अब जस्तो विदाउट रिजन लगेर थुनिदिने. अनि पछि मेन प्रब्लम चाहिँ त्यहाँ सेक्स वर्क कुरा गर्दाखेरि चाहिँ नट ओन्ली ट्रान्सजेन्डर मात्र नि त, त्यहाँ मेल पनि हुन्छ अहिले त फिमेल पनि हुन्छ, तर उहाँहरू देखिँदैन कि देखिँदैन, देखिन्छ तर मान्छेहरू प्रहरीले वास्ता गर्दैन. अनि ट्रान्सजेन्डर कम्युनिटीको त भिजिबिलिटी तपाईँको हरेक बोली चालेको कुराहरू पनि हो खासै. अनि अर्को कुरा चाहिँ तपाईँको त्यही लकअपमा मेल छ फिमेल छ अथवा ट्रान्स छ भनेपछि मेल र फिमेल धरौटी तिराउँदाखेरि चाहिँ 2,000-3,000, अनि हामी ट्रान्सजेन्डरलाई 25,000-30,000 बनाएर त्यस्तो खालको पनि अलिकति प्रब्लम चाहिँ छ है हामीले फेस गरिरहेको छौँ. इफ यु लभ व्हाट वी आर डुइङ मेक श्योर दैट यु सब्सक्राइब एन्ड टर्न अन नोटिफिकेसन. थैंक यू वेरी मच फर वाचिंग अस अन युट्युब. मेक श्योर दैट यु अल्सो लिसन टु अस अन Spotify. दिस प्रोग्राम इज ब्रॉट टु यु बाई व्यास स्टुडियोज.